मेरो त सुत्ने कोठामा काठी बाँधिएको अवस्थामा सेतो रङको सल फेला परेको थियो र सोही कोठामा दुई पृष्ठको एक पानाको दुई दुईतिरै लेखिएको सुसाइड नोट चाहिँ फेला परेको थियो। एउटा अनुसन्धान टोली गठन भयो र त्यसै दिन नै प्रहरी निरीक्षकको कमान्डमा सोको सहितको अनुसन्धान टोली घटनास्थलमा खटिएर गएर घटनास्थल मुसुल्का गरेका थियो। त्यसको पोस्टमार्टमको लागि फरेन्सिक विज्ञहरूद्वारा गराउँदा उपयुक्त हुनु हुने भन्ने राय दिएकोले 3 गते पोस्टमार्टम हुन सकेको थिएन र 4 गते भएका श्रीमान निजको बुवा ठुलो बुवा निजको आमा र निजको बहिनीलाई पक्राउ गरे। कानुन बमोजिम सम्मानित कानुन जिल्ला अदालत बागलुङबाट चाहिँ म्याद थप गरी अनुसन्धान कार्य चाहिँ भइरहेको छ। खबर निरन्तर खोज र खबरदारी। आज हामीले यसो छोटो यो हजुरहरूसँग विगत दुई तिन दिनदेखि भइरहेको घटनाको बारेमा चाहिँ जानकारी गराउँ र अहिले के कस्तो काम गरेको छ र अहिले हालसम्म के गर्यो घटना के भयो र अब प्रहरीले के गर्दैछ भन्ने विषयमा जानकारी गराउँ भनेर यहाँहरूलाई बोलाएको। हाम्रो छोटो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, यहाँ सबैलाई धन्यवाद। यो 2081 May 1 केही महिनाको डेट 1 गते अन्दाजी 19:50 बजेको समयमा अहिले हामी बालिका भएर नामचेत गरेका छौँ। परिवर्तित जिल्ला 45 अन्तर्गत बस्ने वर्ष 17 कि परिवर्तित नाम थर बागलुङ 6 चाहिँ आफ्नै घरको दोस्रो तलामा काठको कोठाको बलोमा सलको पासो घाँटीमा लगाई झुन्डिएको अवस्थामा निजको श्रीमान निज पनि नाबालक भएको भएर हामीले परिवर्तित नाम राखेका छौँ। परिवर्तित नाम थर बागलुङ 6 देखि पासो काठी उपचारको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङमा ल्याएकोमा आइजन साँझ 8:25 जाँदाखेरि चाहिँ सम्बन्धित डाक्टरद्वारा मृत्यु घोषणा गरेको भन्ने सूचना चाहिँ अस्पतालमा हाम्रो प्रहरी खटिया छ, प्रहरीले चाहिँ जानकारी गराएको थियो। त्यसपछि तत्कालै एउटा अनुसन्धान टोली गठन भयो र त्यसै दिन नै प्रहरी निरीक्षकको कमान्डमा सोको सहितको अनुसन्धान टोली घटनास्थलमा खटिएर गएर घटनास्थल मुचुल्का गरेका थियो। त्यसको अर्को दिन चाहिँ लास जाँच मुचुल्का पनि सम्पन्न भएको थियो र प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टिम गठन भएर काम भइरहेको छ र 2081 यही जे 2 गते साँझ मृतकको बुवाद्वारा चारजना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा चाहिँ खिटानी जारी भएको थियो र सो जारी दर्ता गरी 3 गते दर्ता गरी लास्ट पोस्टमार्टमको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङमा चाहिँ पत्रचार गरिएको थियो। अर्को दिन धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट सहितको चिकित्सक टोलीले सब पोस्टमार्टमको लागि फरेन्सिक विज्ञहरूद्वारा गराउँदा उपयुक्त हुने भन्ने राय दिएकोले 3 गते पोस्टमार्टम हुन सकेको थिएन र 4 गते बिहान 10 बजे जिल्ला प्रशासन कार्यालय बागलुङमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नगर उपप्रमुखहरू सहायक प्रमुख जिल्ला अधिकारीहरू बागलुङ नगरपालिकाको वार्ड नम्बर 10 वडाध्यक्ष 3 वडाध्यक्ष मृतकको बुवा आमा लगायतका सरकारवाला व्यक्तिको सहभागितामा सब पोस्टमार्टम गर्नको लागि धौलागिरी अस्पताल बागलुङमा फरेन्सिक विज्ञ नभएको कारणले गर्दाखेरि यथाशीघ्र पोखराबाट फरेन्सिक विज्ञ मगाएर पोस्टमार्टम गराउन सहयोग गरिदिन भनेर गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखरालाई अनुरोध गरी पठाउने निर्णय भएको र सोही बमोजिम धौलागिरी अञ्चल अस्पतालबाट चाहिँ पोखरा पत्रचार भएको थियो र पत्रचार भयो र सोही बमोजिम 5 गते यही 5 गते अस्ति पोखराबाट फरेन्सिक विज्ञहरू आएर सोही दिन नै पोस्टमार्टम गरी पोस्टमार्टम रिपोर्ट जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भएको अवस्था छ र अभियुक्तको पहिचान र पक्राउ सम्बन्धमा 2 गते मृतकको श्रीमान परिवर्तित नाम थर बागलुङ 6 र मृतकको सासु हामी सबैलाई बालक र बालिका संलग्न भएको भएर निजको बुवा र आमाको पनि नाम चाहिँ हामी परिवर्तित नै राखेका छौँ। परिवर्तित नाम थर
भएका श्रीमान निजको बुवा ठुलो बुवा निजको आमा र निजको बहिनीलाई पक्राउ गरी कानुन बमोजिम सम्मानित बागलुङ जिल्ला अदालत बागलुङबाट चाहिँ म्याद थप गरी अनुसन्धान कार्य चाहिँ भइरहेको छ। अब अहिले चाहिँ अर्को कुरा प्रारम्भिक अनुसन्धानमा खुलेका केही कुराहरू छन्, जस्तै मृतक सुत्ने कोठामा काठी बाँधिएको अवस्थामा सेतो रङको सल फेला परेको थियो र सोही कोठामा दुई पृष्ठको एक पानाको दुईतिरै लेखिएको सुसाइड नोट चाहिँ फेला परेको थियो र हामीले बागलुङमा फरेन्सिक विज्ञहरूद्वारा पोस्टमार्टम गरिसकेपछि भिसेरा निकालिएको थियो, त्यो भिसेरा अनि रगतको नमुना निकालिएको थियो र घटनास्थलमा बरामद भएको मृत्यु सम्बन्धी लेखिएको नोट सुसाइड नोट परीक्षणको लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइसकेको छ र त्यो नोटको मास्टरपिसको लागि चाहिँ कम्पेरिजनको लागि मृतकले पढ्ने विद्यालयको अन्तिम उत्तर पुस्तिकालाई मास्टर कपीको हिसाबले हामी पठाएको छौँ र मृतकको फोन र यहाँको हाल हिरासतमा रहेका प्रतिवादीहरूकोले प्रयोग गर्ने सबै फोनहरू डिजिटल फोरेन्सिक ल्याब डिएफएलमा परीक्षणको लागि हामीले काठमाडौँ पठाइसकेको अवस्था छ र मृतक तथा कानुनको विवादमा परेका बालकहरू समेतले प्रयोग गर्ने मोबाइलका नम्बरहरूको सिडिआर मगाएर अनुसन्धान विश्लेषण गर्ने एनालिसिस गर्ने काम चाहिँ भइरहेको छ र घटनासँग सम्बन्धित सबै व्यक्तिहरूलाई सोधपुछ गर्ने काम चाहिँ सुरु भइसकेको छ र अहिले चाहिँ मृतकको शव चाहिँ धौलागिरी अञ्चल अस्पताल बागलुङ धौलागिरी अस्पताल बागलुङमा रहेको हुँदा शव सहयोगको लागि जिम्मा बुझाउने काम चाहिँ बाँकी नै छ र अहिले कानुनी हिसाबले मृतकको बुवाले दिएको जाहेरी दरखास्तको आधारमा सम्मानित बागलुङ जिल्ला अदालतको आदेशले मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 दफा 170 बमोजिम ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यान शीर्षकमा म्याद थप अनुमति लिई विस्तृत अनुसन्धान पनि सुरु भइसकेको छ र सशर्ती प्रहरीले जाहेरी दरखास्त परिसकेपछि पोस्टमार्टम गराउने किटानी परिसकेका नामहरूको जाहेरी दरखास्तमा दिएको नामहरू किटानी जो जोको विरुद्ध किटानी परेको छ ती सबैलाई पक्राउ गर्ने कानुन बमोजिम सम्मानित जिल्ला अदालतबाट चाहिँ म्याद थप गर्ने र घटनास्थलमा बरामद भएका चिज र भिसेरा निकालिएका चिज लगायत अन्य चिजहरू वैज्ञानिक परीक्षणको लागि विधि विज्ञान प्रयोगशाला लगायतका ठाउँहरूमा पठाउने काम सबै भइसकेको छ र प्रहरीले सिडिआर एनालिसिस गर्ने सोधपुछ गर्ने घटनास्थलको विश्लेषण गर्ने र त्योसँग जोडिएका अन्य कुराहरूको बारे पनि अनुसन्धान सुरु भएको छ र यहाँहरूसँगै मैले एउटा के कुरा अनुरोध गर्न चाहेँ भने यो बालिकाको मृत्यु जस्तो संवेदनशील विषयलाई अत्यन्त गम्भीरताका साथ बागलुङ प्रहरी लिएको छ र प्रचलित कानुनले निर्दिष्ट गरे बमोजिम नेपाल प्रहरीले आफ्नो पेसागत मूल्य मान्यता आफ्नो दक्षता आफ्नो विवेक प्रयोग गरी अनुसन्धान भएको छ र वैज्ञानिक प्रयोग तथा प्राविधिक विश्लेषण समेत गरेर अन्तिम निष्कर्षमा पुग्नुपर्ने र केही ड्यू प्रोसेस अफ ल अनुसार जानुपर्ने भएको भएर हामीले चाहिँ अनुसन्धानको प्रक्रिया रेगुलर भइरहेको र वस्तुनिष्ठ अनुसन्धान भइरहेको छ र यो कुरा चाहिँ यहाँहरू माझ सम्पूर्ण पीडित परिवार र सम्पूर्णमा विश्वास दिलाउन पनि चाहन्छौँ हामी र अनुसन्धानका वैज्ञानिक परीक्षणहरू प्राप्त नभइसकेको भर्खरै काठमाडौँ पठाएको र केहीहरू अनुसन्धानको प्रक्रियामा रहेको केहीहरू विश्लेषणको प्रक्रियामा रहेको अवस्थामा कानुनलाई प्रभाव पर्ने गरी घटनालाई लिएर विभिन्न किसिमका सामाजिक सञ्जालमा टिका टिप्पणी नगर्नु हुन र सामाजिक सञ्जालमा त्यस्ता विषयहरूमा सम्प्रेषण नगरिदिनु हुन सम्पूर्ण सरकारवालाहरूसँग सम्पूर्णमा जिल्ला प्रहरी कार्यालय बागलुङले अनुरोध गर्न चाहन्छ। म यति कुराहरू राखेँ। समूहको चलनमा चाहिँ प्रहरीले आत्महत्या दुरुस्तानमै जाहेरी त्यसरी नै लिने गरेको भएर चाहिँ प्रहरीले चाहिँ यस्तो यस्तो देखिन्छ यसरी जाहेरी ल्याउनुहोस् भनेर अनुरोध गरेको हो। प्रहरीले चाहिँ होइन तपाईँको जाहेरी हुँदैन भनेको होइन, यदि त्यो प्रहरीले जाहेरी हुँदैन भनेको भए बेलुका पनि दर्ता गर्थेन, यसरी ल्याउनुहोस् भनेर सजेस्ट प्रहरीले गरेको अवस्था चाहिँ हो। तर त्यसपछि होइन हामीले चाहिँ कर्तव्य ज्यानमै ल्याउँछौँ भनेर भनिसकेपछि त्यो त जाहेरी उहाँहरूले ल्याउने अधिकार उहाँको कुरा हो, हामीले सजेस्ट गर्ने कुरा हो। कहिलेकाहीँ शीर्षक फरक भए पनि मैले अघि भनिसकेँ उजुरी अथवा
जाहेरी भनेको सूचनाको कुनै पनि अनुसन्धानको प्रारम्भ बिन्दु मात्रै हो। त्यसबाट जुन शीर्षकमा ल्याएको त्यो शीर्षकमा इस्टाब्लिस हुन्छ भन्ने पनि हुँदैन। परि घटना अनुसन्धान गर्दै जाँदाखेरि पछि चाहिँ ठहरे बमोजिम हुन्छ, कहिलेकाहीँ सामान्य उसमा चाहिँ ज्यानमा फुटकर ज्यानमा आएको उजुरी पनि पछि कर्तव्यमा परिणत भएको हुन्छ, कहिलेकाहीँ कर्तव्यमा आएको आत्महत्या परिणत हुन्छ, कहिलेकाहीँ आत्महत्या भएको कर्तव्यमा परिणत हुन्छ। त्यो त त्यही भएर त अनुसन्धान गरिन्छ। यसलाई चाहिँ मैले यहाँहरू मार्फत के अनुरोध गरेँ भने त्यो प्रहरले त्यतिखेर सजेस्ट गरेका कुरालाई चाहिँ सामान्य रूपमा लिएर अब प्रहरले गर्ने अनुसन्धानमा चाहिँ केन्द्रित हुनलाई चाहिँ म अनुरोध गरेँ। त्यो कुरा चाहिँ म कार्यालय प्रमुखको हिसाबले त्यति म उसमा ढोरपाटनमा थिएँ। त्यसपछि हाम्रो एउटा चाहिँ अन्तर जिल्ला सुरक्षा समितिको बैठक थियो अर्को दिन, त्यसपछि म उता पूर्वी रुकुम गएको थिएँ। अहिले मैले उहाँहरूलाई हिजो विश्वास भएन मलाई पहिलो अनुसन्धान अधिकृत माथि भन्नुभयो र अनुसन्धान अधिकृत पनि हिजो चाहिँ चेन्ज गरिसकेको अवस्था छ भनेपछि। र अर्को कुरा के अनुरोध गर्न पनि चाहेँ भने अनुसन्धानको क्रममा अनुसन्धान अधिकृत सोल्ली नितान्त अनुसन्धान अधिकृत नै जिम्मेवारी हुन्छ। मैले सामान्य निर्देशन दिने हो, उसले अनुसन्धानले देखे बमोजिम गर्ने हो, उसले मैले भनेको मान्नुपर्छ भन्ने बाध्य हुँदैन अनुसन्धान अधिकृत, किनभने अलिकति तलमाथि भयो भने सम्पूर्ण जिम्मेवारी अनुसन्धान अधिकृतको हुने भएको भएर अनुसन्धान अधिकृत चेन्ज पनि भएको छ र अहिले म पनि आएको छु। त्यो भएर यहाँहरूमा म सबैले यहाँहरू मार्फत सबैलाई म सम्पूर्ण सरकारवालालाई चाहिँ म के अनुरोध गर्छु भने त्यो प्रारम्भ बिन्दु मात्रै हो। प्रहरीले सजेस्ट गरेको कुरालाई सजेस्ट गरेकै हिसाबले लिएर अब चाहिँ उहाँहरूले भने बमोजिम नै मुद्दा दर्ता भएको छ। अनुसन्धान प्रक्रियामा सबै मान्छेहरू समाएको छ, उहाँहरूले किटानी जाहेर दिएका सबै व्यक्तिहरू समाएको छ। कानुनी प्रक्रिया सम्पूर्ण विधिवत हिसाबले चाहिँ विथ ड्यु प्रोसेस अफ ल सुरु भएको छ र हामीले उहाँहरूसँग बारम्बार सम्पर्क पनि गरेका छौँ र हिजै पनि बसेर छलफल गर्दा उहाँ कन्भिन्स भएरै जानुभएको हो। अब चाहिँ हामी विश्वास गऱ्यौँ हाम्रो चाहिँ वस्तुनिष्ठ अनुसन्धान हुनु पऱ्यो, तथ्यप्रक अनुसन्धान हुनु पऱ्यो भन्ने उहाँको माग हो। त्यसमा चाहिँ हामी लागि परेका छौँ र उहाँहरूसँग निरन्तर संवादमा पनि छौँ, छलफलमा पनि छौँ। फेरि हिजो पनि छलफल गरेका थियौँ, अहिले पनि फेरि कुरा गर्ने भनेर सिडिओ साहबले चाहिँ 10:30 बजे बोलाउनु भएको छ। एकचोटि हामी सरकारवालाहरूसँग बसेर छलफल गर्छौँ। यसलाई चाहिँ मैले शान्त हिसाबले रहिदिन र त्यस सोही बमोजिम बुझ्दिन चाहिँ सम्पूर्ण सरकारवालासँग म अनुरोध गर्न चाहन्छु। सबैलाई